मान्छे नै हो मानव र दानव। 13 वर्ष साङ्लोमा बाँधिएको उमाकान्तको दुखान्त कथा मानव जातिकै कलङ्क हो। चेतना भएकाले चेत गुमाएको भन्दै गरिने यस्ता चरम यातनाका दुखान्तले हाम्रो समाजलाई गिज्याइरहेको छ। सभ्यताका प्रतिमूर्ति हामी स्वयं असभ्यताको प्रतीक किन भइरहेका छौँ? आफ्नै सन्तान मिल्काउँछौँ, आफ्नै आमा बुबालाई बेसहारा बनाउँछौँ र भन्छौँ हामी यो समाजका सभ्य नागरिक हौँ। कति निर्दयी भएका हामी, यी आमा बुबा, दाजुभाइ, दिदीबहिनी आफन्तबाटै हेपिएका, मिल्किएका, सहारा विहीन भएर बाँच्न विवश थिए। खोला किनार, डोबाटो र पाटी पौवामा मिल्किएका यी जीवन आज मानव सेवा आश्रमको ममतामा हाँसिरहेका छन्। पीडै पीडाले थिलथिलो शरीरले आश्रमको मलमपछि पुनर्जीवन पाएको छ। मानव सेवा मार्फत ईश्वरीय पुञ्ज बनेको मानव सेवा आश्रमको सेवाभाव देख्दा लाग्छ स्वयं ईश्वर मानव सेवाका लागि प्रकट भएका छन्। हो त्यही मानव सेवा आश्रमका कल्पनाकार मानव सेवक रामजी अधिकारीको कर्मभित्रको मर्म आजको अतिथि देवो भव। हामी कुराकानी सुरु गरौँ। यो मानव सेवा दुःखको कार्य रहेछ कि सन्तुष्टिको कार्य रहेछ? यो सुखानुभूतिको कार्य, आत्मसन्तुष्टिको कार्य हो जस्तो लाग्छ र त्यही अनुभूति गरिराखेको छु। लागेको थियो तपाईँलाई यस्तो मानव सेवामा समर्पित हुँला, यस्ता दुःख पीडा भोगिराखेका मानवहरूलाई सडकबाट दुःखको स्थानबाट उठाएर आश्रमसम्म ल्याउला भन्ने सोच्नु भएको थियो? त्यस्तो औपचारिक रूपले नै प्लानिङ नै गरेर त सोचेको थिइनँ, तर आमा बुवाको संस्कारले होला केही फरक काम गर्नुपर्छ, दिन दुखीहरूका लागि, आफूभन्दा कम अवसर पाएकाहरूका लागि सहयोगी बन्नुपर्छ भन्ने चाहिँ बाल मस्तिष्कदेखि नै थियो। कसरी बुवा मुवा पनि यही सेवामा हुनुहुन्थ्यो? मेरो बुवा नेपाल आर्मीको रिटायर, आमा गृहिणी नै हो। अनि मेरो बुवाको प्राय स्वभाव चाहिँ आफूसँग भएको कुराहरूलाई दिनुपर्छ, अनि सधैँ आमा र बुवाको अलि गनगन पऱ्यो, आमा बचाउनुपर्छ भन्नुहुन्थ्यो। अनि बुवा चाहिँ आफूसँग भएका कुरा आमा घरमै नभएको बेलामा पनि गाउँघरका मान्छेहरूलाई इभन धान पनि दिएर पठाइदिनुहुन्थ्यो कि। र त्यो मैले सानैदेखि देखिराख्या भएर पनि सायद त्यो आमा बुवाको संस्कारले पनि केही गर्नुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि नै। शिक्षा दीक्षाले होइन? शिक्षाले होइन, हाम्रो स्कुलको शिक्षाले त कहाँ सेवा गर अरूका लागि बाँच भन्छ र आफै कमाऊ, आफै ठुलो मान्छे बन्न, ठुलो मान्छे बन भन्छ हाम्रो शिक्षा। जागिर खानुपर्छ, धेरै पैसा कमाउनुपर्छ भनेपछि त तपाईँको अनुभवले, तपाईँको यो सुखानुभूतिले शिक्षाभन्दा पनि ठुलो रहेछ है मानव सेवा? पक्कै पनि। मैले 25 वर्षसम्म स्कुल र कलेजमा गएर प्राप्त नगरेको ज्ञान चाहिँ यो 9 वर्षको बिचमा मानव सेवा आश्रमको सेवामा रहँदा प्राप्त गरेको छु। सन्तुष्टि चाहिँ कतिको लाग्छ? कहिलेकाहीँ दिक्क लाग्दैन ओहो यो के झन्झटमा फसेछु जस्तो लाग्दैन? व्यवस्थापनको हिसाबले र अहिलेको हाम्रो समाज अलिक कम्प्लिकेटेड नेचरको छ। स्वाभाविक रूपले अगाडि बढ भन्ने मान्छे भन्दा पनि खुट्टा तान्ने मान्छेहरूको समाज अलि बढी देख्छु। कहिलेकाहीँ व्यवस्थापनको हिसाबबाट अलिकति तनाव त कहिलेकाहीँ अनुभूति गर्छु।
तर फेरि बेलुका ओछ्यानमा गइसकेर आफूले गरेका कामलाई, हाम्रो समूहले गरेका कामलाई र अहिले प्राप्त उपलब्धिलाई हेर्दा चाहिँ अत्यन्तै आनन्दको अनुभूति हुन्छ। निराशा पलाउँदैन मनमा? आजसम्म पछाडि फर्केर हेर्नु परेको छैन। सायद म एउटा सकारात्मक सोचको विद्यार्थी पनि भएकोले होला, निरन्तर सकारात्मक सोचको अभ्यास गर्छु। यति सुन्दर मानव जीवन प्राप्त गरेपछि किन नकारात्मक हुने, किन चेहरामा ठुस्कान लिएर हुने, खुसी नै भएर बाँच्नुपर्छ भन्ने एउटा आदर्शलाई पछ्याएकोले पनि होला त्यस्तो निराश हुनु परेको अवस्था चाहिँ छैन। रामजीजी, एउटा मान्छे नि पूर्ण मानव हुन के चाहिँदो रहेछ? आफ्ना लागि मात्रै नबाँचेर आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूलाई आफ्नो तर्फबाट गर्न सक्ने सहयोग र अरूका लागि प्रेरणा बन्न सक्यो भने जीवन पूर्ण हुन्छ जस्तो अनुभूति हुन्छ मलाई। यो सेवामा लागेर र हामीले गरेको पनि त्यही नै हो। यो 9 वर्षको बिचमा आइपुग्दै गर्दा हामीले प्रत्यक्ष रूपमा 5000 भन्दा बढी व्यक्तिहरूको सहयोगी बन्न पायौँ। हामीले गर्ने भनेको उहाँहरूलाई प्रेरणा दिने हो। अहिलेको हाम्रो समाजमा मान्छे खानको भोको भन्दा पनि प्रेमको भोको रहेछ र मानव सेवा आश्रमलाई चाहिँ हामीले एउटा प्रेम बाँड्ने अभियानको रूपमा लिने गर्छौँ। मान्छेको जीवन फ्याँकिएको हुन्छ, तिरस्कृत गरिएको हुन्छ, मान्छे आफै पनि दुःख झेल्न खोज्छ, त्यो जानेर नजानेर मान्छे फ्याँकिन्छन् नि, आफ्नै परिवारबाट पनि फ्याँकिन्छन्, आफ्नै छोराछोरीबाट पनि फ्याँकिन्छन्। त्यस्ता दुर्भाग्यका घटनाहरू पनि हामीले देखेका छौँ। आफ्नै छोराछोरीले आफ्ना अभिभावकलाई बाटोमा फ्याँकेको, आश्रममा लगेर फ्याँकेको भनेर सुन्छौँ। यो दुःखद परिणाम एकातिर छ। एउटा चाहिँ फ्याँकिएकाहरूलाई सङ्गठित गरेर तपाईँहरूले अभियान जुन सुरु गर्नुभएको छ मानव सेवाको, यसको बयान त शब्दले अथवा प्रशंसाले भन्दा पनि तपाईँहरूको व्यवहारले देखाएको छ। तपाईँहरूले अहिले यो देशव्यापी रूपमा जुन अभियान सुरु गर्नुभएको छ नि मानव सेवा आश्रम मार्फत, यो घटनामा म एउटा स्मरण गर्न चाहन्छु उमाकान्त चौधरी, जसले 13 वर्ष सिक्रीमा बाँधिनु पर्यो र तपाईँहरूको आँखा पुग्यो। त्यो आँखा तपाईँहरूले त्यहाँ कसरी पुर्याउनु भयो भन्ने एउटा जिज्ञासा मेरो मात्रै होइन, अरूको पनि जिज्ञासा छ। त्यसलाई अलिकति स्पष्ट पार्नु। उमाकान्त दाई, हजुर, उमाकान्त दाई सप्तरीमा हुनुहुन्थ्यो र हामीले मिडियाबाटै त्यो कुरा जानकारी पाएको। यसरी 13 वर्षदेखि आफ्नै परिवारले साङ्लोले बाँधेर खोरमा राखेको छ भन्ने समाचार सुनेपछि मनमा एउटा अचम्म लाग्यो, ओहो यस्तो पनि हुन्छ र। त्यसपछि त्यो समाचारलाई हामीले पछ्यायौँ र हाम्रो टिम त्यहाँ पुग्दा जुन दर्दनाक अवस्था देखियो, त्यसपछि हामीले उहाँलाई त्यहाँको प्रमुख जिल्ला अधिकारी, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका सबै व्यक्तिहरूको बिचमा उहाँलाई सप्रेम हामीले परिवारसँगै सल्लाह गरेर हाम्रो आश्रममा लिएर आयौँ। लिएर आएको 3 महिनामै दाइ सामान्य जीवनमा फर्किनु भयो। भनेपछि उहाँलाई त्यो जबरजस्ती त्यो परिस्थितिमा पुर्याइएको रहेछ भनेर बुझ्नु पर्यो। दाइमा मानसिक विचलन आएछ। त्यसपछि उहाँले आफ्नै परिवारको सदस्यलाई खुर्पा प्रहार गर्नुभयो भन्ने हामीले थाहा पायौँ त्यहाँ। त्यसपछि उहाँहरूको औषधि उपचारतिर भन्दा पनि सिधै अब यसलाई बाँधेर राख्नुपर्छ भन्ने खालको विकास भयो। उहाँले त्यही गर्नुभयो, जे जान्नु भएको थियो परिवारले त्यही गर्नुभयो र हामीले उहाँलाई उद्धार गरेर लिएर आएको 3 महिनामै हामीले सामान्य चिकित्सकसँग परामर्श गऱ्यौँ। चिकित्सकले भनेअनुसार औषधि खुवायौँ र प्रेम बाँड्यौँ। हामीले दाई भन्यौँ, हाम्रो अभियन्ता भाइ बहिनीहरूले बुवा भन्नुभयो, मैले दाई भने, अरूले त्यसरी नै उमेर अनुसारका नाता लगायौँ, सँगै बस्ने सँगै खाने गर्दै गर्दा 3 महिनामा उहाँ सामान्य जीवनमा फर्किनु भयो र लगभग हामीले उहाँलाई 1.5 वर्ष सँगै राख्यौँ आश्रममा। त्यसपछि परिवारमा जाने त भन्दै गर्दा उहाँले छोरीहरू भएको श्रीमतीको कुराहरू गरेपछि परिवारमा नै कुरा गऱ्यौँ र परिवारले एस्योर गर्नुभयो अब हामी एकदमै राम्रोसँग टेक केयर गर्छौँ भनेपछि अनि हामीले उहाँलाई पारिवारिक पुनर्मिलन गरायौँ। अहिले पनि हामी उहाँसँग टचमा छौँ। उहाँ घर फर्किसक्नुभयो? घर फर्किनुभयो। अहिले त एकदमै गोठालो जानुहुन्छ, बाख्रा गाई गोरुहरू हेर्नुहुन्छ, खुसी। अनि त्यो सिक्रीले बाँधेर राखेको देख्ने समाज र अहिले त्यो सिक्रीबाट मुक्त भएर अहिले बाख्रा गोठालो जाने उमाकान्तलाई त्यो समाजले कसरी हेर्दो रहेछ? एकदमै हामीले उहाँलाई पारिवारिक पुनर्मिलन गराउन जाँदा म आफै नै गएको थिएँ। पुरा गाउँले उर्लिएको थियो। त्यहाँको जनप्रतिनिधि, त्यहाँका प्रदेश सभा सदस्यहरूदेखि लिएर पत्रकारहरू सबजनाको उपस्थिति, पुरा एउटा हुन्छ नि मेलै लागेको जस्तो भएको थियो।
र उहाँमा त्यो परिवर्तन देखिएपछि गाउँमा एउटा सकारात्मक सन्देश पनि गयो। मान्छे खानको भोको होइन रहेछ, प्रेममा ठुलो औषधि हुँदो रहेछ, प्रेमपूर्ण जीवन बाँच्नु पर्दो रहेछ भन्ने चाहिँ उमाकान्त दाईबाट सन्देश गएको अनुभूति गरेँ। त्यो समाजले 13 वर्षसम्म त्यो बुझेन छ। अहिले पनि हाम्रो समाजमा मानसिक रोगी भनेपछि अछुतको जस्तै व्यवहार गर्ने चलन छ। अहिले पनि इभन समृद्ध परिवारका व्यक्तिहरूको घरमा पनि यदि कसैमा मानसिक विचलन आयो भने उपचार गर्नतिर उहाँहरूलाई प्रेम दिन भन्दा पनि ल न तपाईँहरूको आश्रममा राखिदिनु पर्यो भनेर फोन आउँछ। भनेपछि उमाकान्त चौधरीलाई त्यो समाजले परिवारले त त्यो अवस्थामा पुर्यायो, तर समाजका वरिष्ठ व्यक्तित्वहरू हैन, त्यहाँका चाहिँ जिम्मेवार निकायहरू तिनीहरूको पनि दृष्टि पुगेको पाउनु भएन। पुगेन। अहिले उमाकान्त दाई त एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो। अहिले हामी यो मेची महाकाली यात्राको क्रममा छौँ। राष्ट्रिय उद्धार अभियान चलिराखेको छ। इभन एउटै परिवारको 3 जना दाजुभाइलाई खोरमा राखिराखेको, इभन हामी सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशतिर जाँदा अहिले पनि थुनेर राख्ने, बाँधेर राख्ने, गोठमा राख्ने, खोरमा राख्ने, यस्तो त कति छन्। त्यही त रामजीजी, तपाईँहरूको यो अभियान यति ठुलो महान मानवले गर्ने सबैभन्दा ठुलो अभियान हो, त्यसमा कुनै दुई मत छैन। तथापि त्यो अभियान र तपाईँको यो आश्रममा आएर एउटा पुनर्जीवन प्राप्त गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ त्यो एकातिर छ, तर हाम्रो समाजलाई नै एउटा सन्देश रामजी अधिकारीले मात्रै होइन अथवा चाहिँ मानव सेवा आश्रमले मात्रै होइन, यो दायित्व समाजको पनि हो, हाम्रो पनि हो भन्ने त्यो प्रेरणा चाहिँ कसरी जागरुक गर्ने त? तपाईँमा जसरी आयो भन्नुहुन्छ नि, त्यो कसरी जागरुक गर्ने त? त्यो त समाजले नै त्यो जिम्मेवारी वहन गर्न सक्यो भने त सहज होला नि त। अहिले हामी सडक पेटीमा रहेका आमा बुवाहरू मात्रै उद्धार गरिरहेको छैनौँ, सँगसँगै मानवता प्रवर्धनमा अभियानका कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढाछौँ। हामी त के भन्छौँ भने मानव सेवा आश्रम अहिले सञ्चालन भएकै शाखाहरू पनि सम्भव भयो भने बन्द हुँदै जानुपर्छ र मानव सेवा आश्रम जस्ता आश्रमहरू खोलि नै हुँदैन। यो त सुखद पक्ष नै होइन, यो त बाध्यता र अहिले सडकमा मान्छेलाई मर्न दिनुभन्दा बचौँ भन्ने भावनाले सुरुवात गरिएको हो र हामीले अहिले मानवता प्रवर्धनका रचनात्मक कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र यो 9 वर्षको बिचमा सहयोगापेक्षी सडक आश्रित मानवहरू जसको कोही छैन, जो अभिभावकविहीन छन्, मानसिक र शारीरिक रूपमा कमजोर व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूलाई संरक्षण गर्नुपर्छ, परिवार बन्नुपर्छ, अभिभावक बन्नुपर्छ भन्ने एउटा ठुलो जागरण आएको मैले अनुभूति गरेको छु। र हामीले 2082 सालभित्रमा हाम्रो राष्ट्र नेपाललाई दुःख पाएर सडक पेटीमै जीवनयापन गर्न नपर्ने राष्ट्र निर्माण गर्ने भनेर सङ्कल्प लिएर अगाडि बढ्यौँ। तर अहिले यो 9 वर्षको बिचमा सबैजना देश विदेशमा रहेका मानवता प्रेमी परोपकारी मनहरू र यहाँसम्म हामीलाई खुसी लागेको छ अहिले तिनै तहको सरकारले सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र निर्माण गर्न आफ्ना नीति तथा कार्यक्रमहरूमा समेत यी कुराहरूलाई समेटेको छ। यसले गर्दा एउटा जागरण आएको अनुभूति गरेका छौँ र मानव सेवा आश्रमबाटै प्रभावित भएर हामी जस्तै युवा साथीहरू पनि विभिन्न सङ्घ संस्थाको माध्यमबाट सडक मानवहरूको व्यवस्थापनमा लागिराख्नु भएको छ र हामीले 2078 साल अबको 1.5 वर्षभित्रमा हाम्रो देश नेपालको सडक पेटीमा कोही पनि बेसहारा अभिभावकविहीन भएर बस्न नपर्ने राष्ट्र निर्माण गर्ने घोषणा गर्ने र विश्व मानचित्रमा एउटा मानवताको देश नेपाल भनेर परिचित गराउने अभियानमा हामी सँगसँगै अगाडि बढिराखेका छौँ। त्यही अनुसार नै अहिले हामी मेची महाकाली यात्रा भनेर जागरण कार्यक्रम तपाईँहरूको यो महान अभियान त एकातिर छ र यो निरन्तरता दिइरहनु होला। एउटा तपाईँको मनभित्रको कुरा बुझ्न चाहेँ मैले, के भने मान्छेलाई फोहोरमा बसेको, त्यो अलि फोहोरी भएको, रोगी भएको, अनि अङ्गभङ्ग भएको भनेपछि घृणा गर्छन्, त्यसलाई तिरस्कार गर्छन्। तर तपाईँहरूले प्रेम गर्नुहुन्छ, तिनीहरूको स्याहार सुसार गर्नुहुन्छ। आखिर त्यही मानव हो नि तपाईँ पनि, होइन र? एकदम। के रहेछ भावना, यो मनभित्र के आउँदो रहेछ, के पलाउँदो रहेछ? स्वाभाविक रूपले अहिले हामी जति पनि मानव सेवा आश्रमको छानामुनि रहनुभएका बुवा आमा, दाई दिदी र बाबु नानीहरू छन्, हामी उहाँलाई भगवानको रूपमा हेर्छौँ। भगवान कुन रूपमा आउनुहुन्छ के थाहा हुन्छ र? हामी कालीगढले बनाएको मूर्ति र ढुङ्गालाई भगवान भनेर पूजा गर्छौँ, तर हामीलाई यही धरतीमा ल्याउन माध्यम बनेका मातापिता आमा बाबालाई चाहिँ हामी अलिक फरक किसिमको व्यवहार अहिले हाम्रो समाजले गरेको धेरै देखिन्छ। खोजियो स्वर्ग गर्यो पाप
जान्दैन कर्मको गति, रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती। अहिले हाम्रो समाज रिट्ठा रोप्छ, कागतीको अपेक्षा गर्छ, नकारात्मक कुरा रोप्छ, सकारात्मक कुराको अपेक्षा गर्छ। अहिले त्यही नै भइराखेको देखिन्छ। र अहिले जति पनि व्यक्तिहरू, अहिले हामी जुन ठाउँमा बसेर अहिले आमा बुवाहरू केही कोठामा बसेर कुराकानी गरिरहेछौँ, 4 बजे बिहान हजुरहरू आउँदा यहाँ लगभग गाई भैँसीको गोठ जस्तै हुन्छ। आमा बाबाले दिसा पिसाब गरिराख्नु भएको हुन्छ, धेरै मनोरोगीहरू हुनुहुन्छ र हामीले उहाँलाई प्रेमले स्वीकार गरे, भगवानको रूपमा स्वीकार गरेको कारणले अहिले ती आमा बाबाले गरेको दिसा पिसाब पनि हाम्रा लागि खीर जस्तै हुन्छ। तपाईहरुलाई त्यो घृणा लाग्दैन? लाग्दैन, किनकि त्यहाँ प्रेम जोडिएको छ। हामीले आफ्नै बुवा आमाको रूपमा हेरेका छौँ, आफ्नै छोराछोरीको रूपमा हेरेका छौँ र एउटा भगवानको रूपमा हेरेको कारणले गर्दा पनि सेवामा आनन्द छ। तपाईहरुलाई यस्तो महान कार्य गरिरहँदा कसैले प्रेरणा दिने, सहयोग गर्ने, ओहो तपाईहरुले कति राम्रो काम गर्नुभयो भन्ने त्यस्तो सन्देशहरू कहीँ कतैबाट जिम्मेवार निकायबाट आएको छ? हजुर, यो हामी एक्लैले गरेर त भएकै होइन। सुरुवात हामीले गर्यौँ, यज्ञमा कर्ता एउटा भए पनि छोइदिएपछि, कर्तालाई छोइदिएपछि सबैले यज्ञ गरे बराबर हुन्छ। र हामी अहिले म जस्तै अहिले हामी 200 जना समर्पित युवाहरू अहिले देशैभरिका मानव सेवा आश्रमको सेवामा समर्पित छौँ। 1000 भन्दा बढी हाम्रा अभिभावकहरू हुनुहुन्छ जसले तिमीहरू अगाडि बढ, हामी साथमा छौँ, जसले हाम्रा हरेक सुख दुःखमा सहयोग गर्नुहुन्छ। र अहिलेका दिनहरूमा नेपाल सरकारले पनि यो विषयलाई अभिभावकत्व ग्रहण गरेको छ। त्यसको सम्माननीय प्रधानमन्त्री प्रथम महिला जसले हामीलाई हप्तामा एकचोटि जस्तो फोन गर्नुहुन्छ, आश्रममा गर्नुहुन्छ, फोन गर्नुहुन्छ, आउनुहुन्छ, दुःख सुख सोध्नुहुन्छ, त्यसले एउटा ठुलो प्रेरणा मिलेको, ऊर्जा मिलेको अनुभूति। उहाँहरू आफै आउनु भएको छ यहाँ? एकदमै। यो अहिले हाम्रो भक्तपुर शाखाको औपचारिक समुद्घाटन नै सम्माननीय प्रधानमन्त्रीज्यू आफैले नै गर्नुभएको हो। र यसमा अझ बढी हाम्रो प्रमुख संरक्षक डाक्टर गोविन्द टण्डन हुनुहुन्छ, देश विदेशमा रहनुभएका हाम्रा अभिभावकहरू हुनुहुन्छ जसले हाम्रा हरेक सुख दुःखमा साथ सहयोग गर्नुहुन्छ। एउटा साझा अभियान बनेको छ। कसैले तपाईलाई मेरो घरमा रोगी छ अथवा यो दीर्घ रोगी छ अथवा मेरो बाबुआमा अथवा मेरो कोही परिवारको सदस्य यसरी अपाङ्ग भयो, मनोरोगी भयो, लगेर आश्रममा राख्दियो भन्ने पनि आग्रह आउँछ? दिनमा 50वटा भन्दा बढी फोन आउँछ, यस्ता फोनहरू। अनि हामी उहाँहरूलाई भन्छौँ आफ्ना परिवारका सदस्यमा स्वाभाविक रूपले मानसिक रोगी हुन सक्नुहोला, कमजोर हुन सक्नुहोला। र अहिले मलाई के अनुभव हुन्छ भने म पनि मेरो परिवारमा किन प्यारो छु भने म मेरो परिवारलाई केही दिन सकिराखेको छु। जुन दिन म परिवारलाई दिन नसक्ने हुन्छु या मेरो शरीरको अङ्ग प्रत्यङ्ग कमजोर हुन्छ, मेरो शरीरको कुनै एउटा नसा खुम्चिन्छ, त्यसपछि मेरो अवस्था पनि सडकमै जाने होला जस्तो अहिलेको यो परिस्थिति हेर्दा चाहिँ त्यस्तो अनुभूति हुन थालेको छ। र हामी ती व्यक्तिहरूलाई भन्छौँ हामी मानव सेवा आश्रम भनेको कोही नभएका बेसाराहरूका लागि हो। तपाईको परिवारमा कोही बिरामी हुनुहुन्छ, मानसिक रोगी हुनुहुन्छ भने बरु हामीले गर्न सक्ने सहयोग गर्छौँ, हजुरहरू आफैले नै संरक्षण गर्नुपर्छ भनेर कन्भिन्स गर्छौँ। र पनि कतिजनाले मान्नुहुन्न, तर हाम्रो अनुरोध चाहिँ त्यही नै हुन्छ। तपाईहरू दूर दराजमा पुग्नु भएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नु भएको छ, धेरै पीडादायी यस्ता घटनाहरू पनि देख्नु भएको होला। त्यस्ता बुवा आमा, त्यस्ता व्यक्तिहरूलाई सडकबाट उठाएर ल्याउनु भएको छ। त्यो तपाईहरूले उठाइरहँदा त्यो समाजमा बस्ने व्यक्तित्वहरू जो चाहिँ आफूलाई कसैले राजनीतिज्ञ भन्लान्, कसैले समाजसेवी भन्लान्, कसैले चाहिँ नागरिक समाज भन्लान्, तिनीहरूले केही प्रतिक्रिया दिँदैनन्, केही सहयोगको अपेक्षा तपाईहरूलाई मतलब हामी सहयोग गर्छौँ भनेर भन्दैनन्? यसमा दुईटै अनुभव, सहयोग पाएको पनि अनुभव छ, असहयोग मिलेको पनि अनुभव छ। त्यस्ता धेरै जनप्रतिनिधिहरू अहिले स्थानीय तहमा भेटेका छौँ। इभन हामी सडक पेटीमा ती व्यक्तिहरूको उद्धार गर्न जाँदा उहाँहरू पनि आफै आएर, जस्तो विराटनगर महानगरपालिकाको प्रमुख हुनुहुन्छ, उहाँलाई हामी जब सडकको उद्धारका लागि जाने क्रममा फोन गर्छौँ, उहाँ आफ्ना मिटिङहरू पनि छोडेर आइदिनुहुन्छ। अनि ती व्यक्तिहरूलाई हामी एम्बुलेन्समा राखेर अस्पताल लान, आश्रम लान खोज्दा मेरो गाडीमा राखिदिनुहोस्, मेरो गाडी पवित्र हुन्छ भन्ने पनि हुनुहुन्छ। कोही जनप्रतिनिधिहरूलाई फोन गरेर सबै कुरा बताउँदा पनि उहाँहरूले यसको महत्त्वलाई नै बुझ्नु भएको हुँदैन। सायद त्यो चेतनाको लेभलको कारणले पनि होला, कसैको एकदमै सहयोग पनि पाएका छौँ, काहीँ सहयोग पाउनलाई अलिकति मेहनत पनि पर्छ। तर हामी निरन्तर राम्रो नराम्रो, सहयोग असहयोग दुइटैको बिचमा समभाव राखेर
सेवामा अगाडि बढिराखेका हुन्छौँ। जसरी सडकबाट उठाएर ल्याउनु भएको छ ती दिन दुखीहरूलाई तपाईँले यहाँ ल्याएर एउटा फेरि योग्य बनाउनुहुन्छ, फेरि हिँड्न लायक बनाउनुहुन्छ, फेरि बोल्न लायक बनाउनुहुन्छ होइन। उहाँहरूको दैनिकी फेरि एकदम सहज हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ फेरि परिवारले मेरो घरमा पठाइदेऊ अथवा हामी लिन आउँछौँ, यो पुनर्मिलन गराइदेऊ भन्ने आग्रह पनि आएको छ कतैबाट? सुखद पारिवारिक पुनर्मिलन आजसम्म हामीले यो 9 वर्षको बिचमा 1500 जना जसलाई हामीले सडक पेटीबाट उठायौँ, लिएर आयौँ, सेवा गऱ्यौँ र उहाँहरूको परिवार पत्ता लागेपछि 1500 जना पारिवारिक पुनर्मिलन भयो। लगभग 1-1.5 महिना अगाडि मात्रै हामीले 2 जना बङ्गलादेशी नागरिकहरू, एकजना दाइ र एकजना दिदीलाई सुखद पारिवारिक पुनर्मिलन गरायौँ। इभन उहाँहरूको परिवारले उहाँहरू मरिसक्नुभयो भनेर आफ्नो संस्कार अनुसार क्रियाकर्म गरिसक्नु भएको परिवारलाई पारिवारिक पुनर्मिलन गराएर परिवारमा एउटा ठुलो हर्ष आएको पनि हामीसँग अनुभव छ। कति अब परिवार भेटियो, अब हामी परिवारलाई ल न तपाईँहरूको परिवार यस्तो अवस्थामा हुनुहुन्छ, हामीले सेवा गऱ्यौँ, अब तपाईँहरू आफैले नै लगेर संरक्षण गर्नुहोस् भन्दा नमानेका होइन, त्यस्ता अनुभवहरू पनि हामीसँग छन्। आर्थिक रूपले सम्पन्न परिवारका आमा बाबाहरू पनि सडक पेटीमा आइपुगेर पारिवारिक पुनर्मिलनका लागि प्रयास गर्दा उहाँहरूले आनाकानी गरेको अनुभवहरू पनि छ। साना साना केटाकेटीहरू पनि तपाईँहरूले सडकबाट उठाएर ल्याउनु भएको छ। तिनलाई शिक्षा दीक्षा यो बन्दोबस्तीको समस्या होला, त्यसको त्यो कसैले चाहिँ त्यो भार लिन चाहन्छ अथवा चाहिँ सहयोग गर्न चाहन्छ भने तपाईँहरूको कुनै त्यस्तो प्रावधानहरू छन् कि अथवा केही तपाईँहरूका चाहिँ यहाँका चाहिँ नियम नीतिहरू मान्नुपर्छ कि हाम्रा दर्शकहरूले चाहना राख्नु होला, देख्नु होला होइन, म सहयोग गर्न चाहन्छु भन्नु होला, त्यसको लागि चाहिँ के छ तपाईँहरूको प्रक्रिया? अहिले बाबु नानीहरू मानव सेवा आश्रमको छानामुनि देशैभरि गरेर अहिले 130 जना बालगोपाल छोराछोरी बाबु नानीहरू मानव सेवा आश्रमको संरक्षणमा हुनुहुन्छ। लगभग 35 जना बच्चाहरू त आश्रममै आएर जन्मिएका छन्। एउटा मनोरोगी महिला सडकमा हिँड्दै जाने क्रममा विभिन्न कारणबाट गर्भ बसेको हुन्छ, उसको बुवा को हो भन्ने थाहा हुँदैन, आमाले पनि आफ्नो बारेमा बताउन सक्नु भएको हुँदैन। त्यस्ता महिलाहरूबाट जन्मिएकै बाबु नानीहरू अहिले 30 जनाभन्दा बढी छन्। विभिन्न आफ्नै बा आमाका गैर जिम्मेवारीका कारण सडकमा आइपुगेका बाबु नानीहरू छन्। केही मानसिक रूपमा कमजोर, बौद्धिक रूपमा कमजोर बाबु नानीहरू पनि छन् र अहिले ती बाबु नानीहरू अहिले हाम्रो बाल शाखा गोर्खा चाहिँ हाम्रो बाल शाखा हो। अहिले स्कुल पढ्ने उमेरका र मानसिक रूपमा शारीरिक रूपमा सबालाङ्ग बच्चाहरू चाहिँ हामीले गोर्खामा राखेर उनीहरूको पठन पाठन, उनीहरूको व्यक्तित्व विकासको प्रयास गरिराखेका छौँ भने अरू बाबु नानीहरू चाहिँ विभिन्न शाखामा 2-4 जना बाबु नानीहरू लगभग सबै शाखामा हुनुहुन्छ र अहिले 1 जना बाबु नानीको अभिभावकत्व लिने अभिभावकहरू हुनुहुन्छ। कतिजनाले बाबु नानीहरूको पठन पाठनमा सहयोग गर्ने हाम्रा अभिभावकहरू हुनुहुन्छ, शुभेच्छुकहरू हुनुहुन्छ। यो आश्रम नै सबैको मुठी मुठीको सहयोगले तन मन, कसैले तन हुनेले तन दिनुभएको छ, धन हुनेले धन दिनुभएको छ, मन हुनेले मन दिनुभएको छ। सबैको साझा आश्रम बनेको छ। कतिले आमा बाबाका छोरा बनेर छोरी बनेर मासिक रूपमा लाग्ने खर्चको होइन प्यारेन्टिङ गरिदिनु भएको छ। बाबु नानीको त्यसरी नै खर्चमा सहभागिता जनाइदिनु भएको छ। त्यस्ता दाताहरू पनि हुनुहुन्छ जसले आफ्नो मासिक आम्दानीको 10% आश्रमको सेवालाई अर्पण गर्ने दाताहरू पनि छन्। कतिजनाले आफ्नो व्यापारको सेयर certain% सेयर चाहिँ मानव सेवा आश्रमलाई दिनुभएको छ। कति सहकारी सङ्घ संस्थाहरूले certain% सेयर मानव सेवा आश्रमको है भनेर गरिदिनु भएको छ। सबैको साझा आश्रम बनेको छ, सबैको साझा अभियान। सबैको साझा अभियानले खाना नाना र छाना पर्याप्त छ हो। हाम्रो सन्देश पनि यही हो। सामाजिक संस्था भन्ने बित्तिकै कुन डलरले, हामीलाई पनि अहिले धेरैजनाको प्रश्न यही हुन्छ, कहाँबाट डलर आउँछ, कहाँबाट फन्डिङ छ, धेरैको प्रश्न यही हो। तर हामी के भन्छौँ, यो तपाईँहरूको सहयोगले चलेको आश्रम हो। तपाईँहरूको सहयोग भन्दा पनि अझ योगदानले चलेको आश्रम हो। र आजको यो 9 वर्षको बिचमा आइपुग्दा आजकै दिनमा मानव सेवा आश्रमको छानामुनि देशैभरि गरेर 1600 जनाको संरक्षण छ। 1600 जनाको हामी आमा बुवा बनेर, छोराछोरी बनेर, भाइ बहिनी बनेर उहाँहरूको सेवा गर्न पाएका छौँ। महिनामा 2 करोडभन्दा बढी खर्च छ देशैभरि। त्यो सबै सहयोग भनेको अहिले नेपाल सरकार, तिनै तहको सरकारको 30 देखि 35% चाहिँ नेपाल सरकारको सहयोग
योगदान छ भने 70% सहयोग भनेको देश विदेशमा रहेका सबै मानवता प्रेमी परोपकारी मनहरूकै सहयोगले चलिरहेको छ। स्वतस्फूर्त सहयोग गर्न आउनुहुन्छ। स्वस्फूर्त हामीलाई सहयोग गर्नुहोस् भनेर आजसम्म हामीले कसैलाई पनि भनेका छैनौँ। स्वस्फूर्त एउटा सहयोग। रामजीजीले नै आफैले कुरा कोट्याउनु भयो। एउटा तितो यथार्थ के हो भने तपाईले जे भन्नुभयो नि हामीले पनि बुझेको, हामीले पनि समाचार सङ्कलन गर्ने क्रममा देखेको भोगेको यथार्थ के हो भने साँच्चै सेवा गर्ने र त्यो सेवालाई चाहिँ सेवा गरे जस्तो देखाएर आय आर्जन गर्ने सङ्घ संस्थाहरू पनि छन्, नभएका होइनन्। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो पवित्र कार्य गर्नेहरूलाई त्यस्ता संस्थाहरूले चाहिँ त्यो अलिकति नकारात्मक सन्देश प्रवाह गरिरहेको हुन्छ। त्यो पनि गाह्रो पाटो हो। त्यसलाई पनि ती सङ्घ संस्थाहरूलाई पनि सुधार्न सकिन्छ कि हो। हामीले त्यही एउटा सकारात्मक सन्देश सामाजिक संस्था सञ्चालन गर्न एउटा अभियानलाई एउटा लक्ष्य वेदन गर्नका लागि वैदेशिक दात्री निकायका सहयोग कुरेर बस्नु पर्दैन। हामी सबै स्वावलम्बी बनेर राम्रो काम गऱ्यौँ भने सबैको साथ पाइन्छ, सहयोग पाइन्छ भन्ने एउटा ज्वलन्त उदाहरण आज मानव सेवा आश्रम बनेको छ। र विश्व मानचित्रमा आजसम्म हामी विदेशी सङ्घ संस्थाका सदस्य हौँ भनेर हामीहरू हिँड्ने गर्छौँ। तर नेपालबाट सुरुवात भएको अभियान र सामाजिक संस्थाले पनि विदेशमा यसको सेवा प्रवाह गर्न सक्छ भन्ने ज्वलन्त उदाहरण आज मानव सेवा आश्रम बन्दै गइराखेको छ। र हामी विदेशमा रहेका नागरिकहरूको बिचमा गएर पनि नेपालबाट सुरुवात भएको मानव सेवा आश्रमको परिचय, यो अभियानले गर्दै गरेको काम र मानवता प्रवर्धनका लागि हामीले कार्यक्रमहरू गरिराखेका छौँ। र हामीलाई राम्रोसँग थाहा छ एक दिन हामी मर्नुपर्छ। हामी जति पनि सेवामा समर्पित अभियन्ताले कसम खाएर हिँडेका छौँ कि एक दिन मर्नुपर्छ। हामीलाई सामाजिक सेवा गरेर धन आर्जन गर्नुपर्ने, गाडी चढ्नुपर्ने, घर बनाउनु पर्ने छैन। यदि घर नै बनाउनु पर्ने छ, गाडी चढेर लग्जरियस लाइफ चलाउनु छ भने त म व्यापार व्यवसायमा लागे पनि त भयो नि, उद्योग व्यवसायमा लागे पनि भयो। यो तपाईँ जस्तो पवित्र सेवा गरेको व्यक्ति बिरलै होलान् होइन, तर यही व्यवसायलाई व्यापार बनाउनेहरू पनि छन् होइन। समाज सेवाको नाउँमा गाडी चढ्ने पनि छन्, धेरै दात्री निकायबाट दान लिएर आउने पनि छन्, त्यो दानलाई दुरुपयोग गर्नेहरू पनि छन्। हो, तिनीहरूलाई पनि यो पवित्र सेवा हो है, त्यो दानलाई सदुपयोग गरौँ भनेर दिने सन्देश चाहिँ तपाईँहरूले जुन दिनुभएको छ नि, हो यो पाप र धर्म भन्छौँ नि हामी त विश्वास गर्छौँ नि। हो, त्यो दानलाई पनि त एउटा धर्ममा परिणत गर्न सकिन्छ होला नि। एकदमै अहिले हामीले गरेकै त्यही हो। हामीले भन्ने गर्छौँ कुपात्रलाई गरेको दानले जुन आनन्द प्राप्त हुनुपर्ने हो त्यो प्राप्त हुँदैन। दान भनेको, सेवा भनेको पनि सत्पात्रमा हुनुपर्छ। र आज मानव सेवा आश्रम त्यसको एउटा ज्वलन्त उदाहरण बनेको अनुभूति हुन्छ। आश्रममा कुनै पनि दिन खाली हुँदैन। कसैले आफ्नो जन्मदिनमा आएर भोजन गराउनुहुन्छ, कसैले आफ्ना बाबाआमाका पितृकर्महरूमा आएर सहयोग गर्नुहुन्छ, कसैले आफ्ना विवाह वर्षगाँठहरूमा आएर योगदान गर्नुहुन्छ। यो स्वस्फूर्त रूपमा, किनकि कर्मलाई मान्छेले सम्मान गर्ने रहेछ, सेवालाई मान्छेले सम्मान गर्ने रहेछ, सहयोग गर्ने रहेछ, र त्यो हामीले अनुभूति गर्न पाइराखेका छौँ। तपाईँमा जुन एउटा सेवाको भाव आएको छ नि, यो त सबैले नमन गर्नुपर्छ रामजीजी। तथापि प्रश्न गर्छन् क्या, रामजी अधिकारी यो समाज सेवामा किन लाग्यो भनेर गर्ने प्रश्नको जवाफ चाहिँ के दिने? आत्मसन्तुष्टिका लागि, सुखानुभूतिका लागि। अहिले मेरो चेहरामा जुन मुस्कान छ त्यो सेवाकै कारणले गर्दा आएको हो। हजुरसँग बसेर जुन साक्षात्कार गर्न सकिराखेको छु यो सेवाकै शक्तिले गर्दा प्राप्त भएको हो। र म सबैजना यतिखेर जसले हाम्रो कुराकानीलाई, हाम्रो टेलिभिजनलाई हेरिराख्नु भएको छ, म सबैजनालाई जीवनको अन्तिम क्षणमा पछुताउन नपर्नका लागि गर्नुपर्ने भनेको सेवा हो, निस्वार्थपूर्वकको सेवा। म 60-65 वर्ष पुगिसक्नुभएका बाआमालाई गएर सोध्छु, प्रायलाई आमा बुवा के तपाईँ आफ्नो जीवनदेखि खुसी हुनुहुन्छ? धेरै आमा बाबाले टाउको हल्लाउनुहुन्छ। अनि म सोध्छु किन खुसी हुन? गाडी छ, घर छ, बङ्गला छ, छोराछोरी, नाति नातिना, एभ्रिथिङ, सबै चिज छ तपाईँसँग, र पनि किन चेहरामा ठुस्कान? के भयो भन्छु। अनि धेरै आमा बाबाले भन्नुहुन्छ, नानी पहिला जवानीमा जोस हुँदा होस भएन, अहिले होस त आयो, जोसै बाँकी छैन भन्नुहुन्छ। अनि ती बाआमाले गाउने गीत उहाँहरूको भावना यस्तो हुन्छ, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि
कहीँ पनि पुगिएन, बित्यो जिन्दगानी। आज बित्यो, भोलि बित्यो, सधैँ बित्यो एकै। जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै। जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै। आज धेरै मानिसहरूको जीवन भनेको जीवनलाई अनुभूति नै नगरिकन कपाल फुलिसकेको अनुभूति आज धेरै आमा बुवाले गरेको देख्ने गर्छु म। तसर्थ जीवनको अन्तिम क्षणमा पछुताउन नपरोस्। समय छँदै हामी सबैले निस्वार्थपूर्वक सेवा गरौँ, सबैलाई प्रेम बाँडौँ, सबैलाई सहयोग गरौँ। अझ आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूलाई अझ बढी सहयोग गरौँ। यसले अत्यन्तै आत्मसन्तुष्टिको अनुभूति हुन्छ। तपाईँ बुवा आमालाई भेट्न जानुहुन्छ कि बुवा आमा पनि यहाँ आश्रममा तपाईँलाई भेट्न आउनुहुन्छ कि? यसमा अलिकति ट्रेजेडी छ। म मेरो बुवा आमाको एक्लो छोरो। अनि जब म सेवामा समाहित भइसकेपछि मेरो बुवा आमा गोर्खामा हुन्थ्यो। अनि म फोनबाट कुराकानी गर्ने, बिरलै बुवा आमाकोमा जान पाउने। अनि बुवा आमा आफै नै मलाई भेट्न। अनि एउटा उखान पनि छ नि, आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि। तर मेरो बुवा आमाबाट मलाई अत्यन्तै मिठो प्रेम, साथ, अभिभावकत्व रह्यो। र अहिले म जुन सेवाको बाटो हिँडिराखेको छु, अहिले बुवा आमा पनि सेवामै समर्पित हुनुहुन्छ। र अहिले बुवा आमा मुख्य कार्यालय हेटौँडाको सेवामा आफूले सकेको, मेरो बुवा बगैँचाहरू बनाउने यताउति, बुवा नेपाल आर्मीको रिटायर हो। अनि फलफुल बगैँचाहरू छन्, आमाले पनि त्यहाँ जाने, दिनभरि आफूले सकेको योगदान गर्ने। र मेरो बुवा आमा पनि सँगै हेटौँडामै बस्न पाइराखेको छु, आमा बुवासँगै। रामजीजीको अनुभवमा, रामजीजीको दृष्टिमा भगवान भनेको के रहेछ? भगवान भनेको आफैभित्र रहेको अनुभूति हो। हामी जुन भन्छौँ, हामी त भन्छौँ कोही जान्छन् कावा काशी, कोही चारै धाम, अलग निरञ्जन घरभित्रै छन्, बाहिर केको काम। भगवान भनेको हामीलाई जन्म दिनुहुने हाम्रा मातापिता हुन्। हाम्रो शास्त्रले पनि भन्छ, हाम्रा ऋषि मनीषीहरूले पनि भन्छन्, ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो। तर आज म देख्ने गर्छु धेरै मानिसहरू मन्दिर मस्जिद गुम्बा जाने गर्छन्। म नास्तिक होइन, फेरि म पनि आस्तिक नै हो। म मन्दिर देखेँ भने, मस्जिद देखेँ भने, गुम्बा देखेँ भने शिर श्रद्धाले निहुराउँछु। तर पहिलो भर्याङमै धेरै मान्छे चिप्लेर लड्ने अनि सुख शान्ति समृद्धि आनन्द काशी गया मक्का मदिनाको कुरा गरेर हुँदैन। त्यसका लागि भगवान भनेको आफूभित्रको सच्चिदानन्द जुन छ, हामीले उसलाई अनुभूति गर्ने हो। कोही न कोही एउटा परम शक्ति हुनुहुन्छ जसले हामीलाई सञ्चालन गरिराख्नु भएको छ। तर यसको अर्थ फेरि हामी हरे राम हरे कीर्तन मात्रै गरेर बसेर चाहिँ हामीले त्यो भगवानको अनुभूति हामीले गर्न पाउँदैनौँ। त्यसका लागि हामीले सत्कर्म गर्नुपर्छ। सत्कर्म गर्दै गयौँ भने त्यो आनन्द, त्यो भगवानको अनुभूति हामीले गर्न पाउँछौँ। धन सम्पत्ति सम्पन्नता भने चाहिँ तपाईँको परिभाषामा के त? त्यो एउटा माध्यम मात्र हो, साध्य होइन। जरुरी पर्छ, धन पनि आवश्यकता पर्छ, तर त्यो नै सबै कुरा होइन। आज धेरै आर्थिक रूपले सम्पन्न भएका व्यक्तिहरू पनि जीवनको अन्तिम क्षणमा पछुताएर होइन मरेको देखेको छु मैले। कोही आर्थिक रूपले विपन्न व्यक्तिहरू पनि एकदम खुसी खुसीका साथ, आनन्दका साथ जीवनलाई अगाडि बढाइराखेको पनि देखिराखेको छु। तसर्थ ती धन सम्पत्ति भनेका ती सबै एउटा माध्यम हुन्, साध्य होइन। आज अधिकांश मान्छे त्यसैको पछाडि दौडिएको देखिन्छ। त्यो पनि आवश्यक छ, तर त्यसले मात्रै केही हुँदैन। आत्मसन्तुष्टि भनेको के त? आत्मसन्तुष्टि भनेको जे कुरा गरिराखेका छौँ, जसले आफूले गर्दै गरेका कुरा, आफूले गर्दै गरेका कर्म, जब हामीले गर्दै गरेको कर्मलाई देखेर हाम्रो समाज, हाम्रा मातापिता, हाम्रा अग्रजहरू ठाडो बनाएर मेरो छोरा, मेरो छोरी, मेरो आफन्त भन्न सके भने त्यही नै त सत्कर्म हो। आँसु झर्छ तपाईँको? म धेरै रुन्छु, धेरै रुन्छु। ती आमा बुवाहरू जब सडकपेटीमा देख्छु, बलात्कृत महिलाहरू, एउटा 70 वर्षका आमाहरू पनि आज सडकमा सामूहिक बलात्कारमा परेको, ती आमा बुवालाई उद्धार गर्नुपर्छ। कतिका शरीरमा किरा परिराखेको हुन्छन्, अत्यन्तै नाजुक अवस्थामा हामीले उहाँहरूको उद्धार गर्नु परेको हुन्छ। त्यो अवस्थालाई देख्दै गर्दा मनमा पीडा हुन्छ र म रुन्छु। रोएको पनि आफै हल्का हुनका लागि हो। अब तपाईँको एउटा लक्ष्य हुन्छ नि रामजीजी, अहिले गरिराख्नु भएको यो मानव सेवाबाट पुग्ने लक्ष्य, एउटा मान्छेले लक्ष्य लिएको हुन्छ, म यहाँसम्म योसम्म गर्छु भनेर। तपाईँको लक्ष्य चाहिँ के हो? हाम्रो देश नेपाल, जहाँ पशुपतिनाथले बास गर्नुभयो। आज नाथैनाथले बास गरेको देश हो नि त हाम्रो देश। पशुपतिनाथ यहीँ, मुक्तिनाथ यहीँ, मच्छिन्द्रनाथ यहीँ, स्वयम्भूनाथ यहीँ। आज नाथैनाथको देशमा धेरै बेसहारा भएर, अभिभावकविहीन भएर सडकपेटीमा जुन आमा बुवाहरू बस्नुपर्ने अवस्था छ, त्यो अवस्थाको अन्त्य गर्ने र हाम्रो देश नेपाललाई सहयोगापेक्षी
सडक मानवमुक्त राष्ट्र निर्माण गर्ने र मानवताको देश नेपाल, मानवता अझै जिउँदो छ, मानवताको अध्ययन गर्नु पर्यो, प्रेमको अध्ययन गर्नु पर्यो, करुणाको अध्ययन गर्नु पर्यो, स्वावलम्बनको अध्ययन गर्नु पर्यो भने मानिसहरू नेपाल आउने अवस्था निर्माण गर्ने, यो मेरो जीवनको लक्ष्य हो। र हामी 2078 भित्रमा सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र निर्माण गरिसके पश्चात हामी मानवताको देश नेपाल भनेर परिचित गराउनका लागि हामीले अहिले नै धेरै योजनाहरू बनाएका छौँ। अहिले पनि हाम्रा बाटाघाटाहरूमा धेरै पशु चौपायाहरू हैन, बिरामी कुकुरहरू, गाई गोरुहरूलाई छोडिएको हुन्छ। हामी एनिमल वेलफेयरको सेक्टरमा अहिले त बोल्न सक्ने व्यक्ति, मानिस भनेको बोल्न सक्ने, मलाई भोक लाग्यो, मलाई दुख्यो भन्न सक्छ। तर ती प्राणीहरू छन् जो अबोध छन्, जो बोल्न सक्दैनन् हैन, मलाई दुख्यो भन्दैनन्, सडक पेटीमै बस्नुपर्ने अवस्था छ। र हामी 2078 पछि हामी एनिमल वेलफेयरको लागि पनि सेवा गर्ने योजनामा अगाडि बढिराखेका छौँ। तपाईहरुको यो सेवाभाव र तपाईहरुको यो सत्कर्म माथि तपाईहरु विजय प्राप्त गर्नुहोस्, तपाईहरुको त्यो लक्ष्य सफल होस्। हाम्रो टेलिभिजनमा यो सुखद अनुभूति र सुखद क्षणको र सुखद कार्यको तपाईले जसरी सन्देश दिनुभयो त्यसका लागि हामी तपाईप्रति नमन गर्छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। जाँदा जाँदै भन्न चाहन्छु, कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। धन्यवाद।